नमस्कार हजुर नमस्कार नमस्कार अनि मैले त चिनिन नि त ल तपाईले मलाई चिन्नुहुन्न म हजुरको भान्जा के हजुरको बुवाको दिदीको छोराको साथीको साथी हजुर हजुरको भान्जा गाउँको भान्जा नि हजुर अनि कता कता आउनु नि आफ्नो मामाकै हातबाट टीका लगाउन भनेर आउनु नि मामाको घर भान्जा म त बाहिर हिँडे नि त अहिले त ठिकै छ नि त मामा म घरमा गएर खानासाना खाएर बसिराख्छु नि त उहाँ त आमा बाहिरै बस्नुहुन्छ घर आउनुहुन्न ए के भयो र आज एक रात मामाकै घरमा बस्छु भोलि यसो टिका सिका लगाएर भ्याए भने भोलि बेलुकै फर्किन्छु अब भ्याएन भने पर्सि फर्किउन होइन त मामा हुन त हुन्थ्यो नि अब मान्छे नभए घरमा के बसाइ भयो र हामी पनि निक्लेर हिँडौँ माइजू पनि बाहिर गएको थिएँ कुकुर पनि कम्पाउन्डमै छोडेको छ गएर समय दिने मान्छे छैन बल्ल बल्ल आएको भान्जा न्याक्क कुकुरले टोकिदिएला बर्बादै हुन्छ नि मुखा हान्नु जस्तो ओहो यसले मामा मामा भने त लट्टै लिने बाबा ल बल्ल बल्ल आएको भान्जालाई टिकानालाई पठाउनु हुन्छ हजुर मामाको हात टिकानालाई हुन्छ होइन भान्जा हजुर भान्जालाई टिका लगाइदिनुहोस् दसैँ आएको भान्जालाई पनि के भन्नुहुन्छ के यो मोबाइल टिका मोबाइल टिका मोबाइल टिका म कहाँ टिका लगाउन आइरहन्छ नि टिका लगाइदिनु पर्छ त्यो साथै मान्छे लगाइदिनु भान्जा टिकै बोकेर हिँडेर छ नि राम्रै गर्यो ल ल आयो द्रोण सुते त्रयम् दशरथे शत्रु छयम् रागे ल पढाइ कति छ अलिअलि छ मामा ल ठिकै छ अब धेरै पढाइ भयो मास्टर भयो भन्नु हुन्थ्यो थोरै पढाइ रहेछ राम्रो कार्यकर्ता बन्नु यहाँ चुनाव गर्ने हल्ला पनि भइरहेछ कहीँ चुनाव भइहाल्यो भने त अब मामा भनिहाल्यो यसै गरेर बाटोमा टिका लाउने मान्छेहरू नि भेट्दै जानु ल ल ल राख्यो अब भान्जा बाबुलाई दक्षिणा ल पर्सै घरमा छुटेछ पसा छैन दुई चार रुपियाँ निकाल त मेरो नि उही त पर्स चाहिँ घरमा छुट्या छ छैन हेर न साथ नै पाइयो तेरिक ल ठिकै छ आफ्नै भान्जा बाबु नजिकै नदरेछ के साथी है नमस्कार मामा नमस्कार अब ढिला गर्ने होइन क्या हुकुम गरिहाल्नु बस्छ छुट्टा गाउँ जाने मान्छे अब भोलि पर्सि हामीले आन्दोलन गर्ने भयौँ भने बाबुलाई खर गरौँ है होइन हजुर अहिले त बाटो जाम हुन्छ हलपत्र परिन्छ फेरि समयमै हिँड्नु पर्छ कहिले नगरे काम पनि गरियो बाटो बाटो टिका लगाएर अङ्कल अङ्कल के हो नानी टिका लगाइदिनु बाटो बाटोमा टिका लगाउँछन् केटकेटीले टिका लगाउनु हुँदैन टिका नलगाइदिनु पैसा नदिदिनु यहाँ नबस यो त टिका लाउने चोकै मुखा हान्नु जस्तो हेर्नु न बाहिर एकछिन त्यतिकै व्यस्त भएँ म अनि टिकाकै भोलिपल्ट आउनु भएको थियो यसपालि त निकै अगर गर्नु नि त कहाँ हजुर हिँड्नु त टिकाकै दिने हिँड्ने नि अब के गर्नु देशको बाटो यही आज आइपुग्यो हिँड्दा हिँड्दै यस्तै हो भने बाटो नै त्यस्तो छ तिन दिनसम्म लाग्छ भन्छन् बाटो जाम भयो अनि दसैँ चाहिँ कसरी मनायो त अब के गर्नु हजुर देशमा शान्ति आइदियो भए सबैलाई दसैँ त्यही हुन्थ्यो अब देशमा शान्ति आएन के गर्ने त अब मुखा हान्नु जस्तो हामीले शान्ति ल्याउन ल्याउन लागिसकेका थियौँ खुस्काइदिइहाले ल्याउला नि अबकाले अनि मासु सासु कतिको खाइयो खसी सासी काटियो कि काटिएन यसपालि खसी नकाटेको दाइ नमस्ते नमस्ते आमे आमे
मेरो भान्जी हेर्छ यत्रो यत्रो भइसकेको रहेछ नि ल अहिले बस है अहिले एकछिन बस टिका लाउनु पर्छ अनि दसैँ चाहिँ केले मनाएको त यसपालिको दसैँ चाउचाउले मनाएको दाइ चाउचाउले दसैँ मनाएको अनि मासु सासु केही नखाएको छ किन नखानु नि हजुर यसले चाउचाउ किनेर ल्याई त्यो चाउचाउमा हजुरको यत्रो कुखुरो चाहिँ हजुरको उपहार पर्यो ज्वाइँको ठट्टा गर्ने माने पनि अझै गाह्रो हुन्छ कहाँ यत्रो पनि कुखुरा हुन्छ र भनेपछि यत्रो यत्रो कुखुरो भएर त हजुर अनि के त्यही कुखुरो काटेर खाएको भाइ खाना त त्यही कुखुरो काटेर खाएको नि तर के गर्नु र त्यो कुखुराले गर्दा झन्नै झन्नै दुईटा खसी आउने पैसा गयो कसरी गयो यसले कुखुराको हड्डी अड्कायो नि दाइ हस्पिटल लानु पर्यो एक्सरे गर्नु पर्यो अल्ट्रासाउन्ड गर्नु पर्यो त्यसरी हड्डी अड्काउनु हुन्छ अलि हेरेर खानु पर्दैन मैले अड्काएको होइन उसले अड्काएको ल त म टिका लगाउने व्यवस्था मिलाउँछु यसो बस्दै गर्नु होला है ल बहिनी के गर्ने के गर्ने उति टाढादेखि आएका छन् यसो भाडालाई पुग्नेसम्म त हाल्नै पर्यो 300 भनेपछि 150 त हाल्नै पर्यो नि खाम पनि कता राख्नु यो आइमी पनि कता खाएको हो टिका लाउने बेला भइसक्यो टिका लाउने मान्छेलाई 150 मान्छेलाई म्यारेज खानालाई पोषण गरेर क्या टेन्सन भएर त 150 लैजाउँ ल मान्छेहरू तयार भएर बसिसके कहाँ भान्सामा गएर बस्यो भने अनि के खाना पाउनु परेन तिमीले किन लाउनु पर्ने मैले लगाएपछि भएन दुई दुईजनाले टिका लगाएर पैसा दिन सकिन्छ कुरा गर्छौ तिम्रो माइतमा पनि त तिम्रो बाउले मात्र टिका लगाएर टार्थे नि कुरा कुरा चलेपछि आउँछ नि ल यो खाम तिमी भएको ल त्यो पापा जो दुईटा चाहिँ ल्याउ नि भान्जीलाई दिनु ल अब टिका लाउँ बसौँ ए चौकटी पनि राखेर नमस्कार ल अब
भान्जेको पालो ल ल मुखा हान्नला त ल बस ल बस ल हजुर उठ्नु भयो ल शाबाश ल धेरै पढ्नु भन्दा पनि आफू भन्दा माथिल्लो माथिल्लो क्लासका साथीहरूले प्रिन्सिपलको कुर्सी जलाएको स्कुलको ढोकामा तालचा लगाएको हेर्नु अबको राजनीति भनेको तिमीहरूको हातमा छ फाटाफुट स्कुल खुलिहाल्यो भने कहिले कहीँ पढ्न पनि गइहाल्नु धेरै पढ्यो भने ठुलो मान्छे हुन्छ मामा हो भान्जी हो भन्न त त्यसै भन्छन् तर खोइ मलाई चाहिँ ठुलो मान्छे बन्नलाई त्यति धेरै पढ्न परेन तिमीहरूलाई चाहिँ पर्छ ल तिमी आऊ भान्जी अब ल जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी ल अब बाँकी आशिष चाहिँ उहाँ दिदीको जस्तै है तिमीलाई सबै आशिष तिमीलाई पनि ल ल ल अब के गर्नु दक्षिण अब राष्ट्र ब्याङ्कले एक र दुईको नोट थाप्न छोडिहाल्यो अब पाँच पाँच रुपियाँ पायो अहिले पैसा हेरौँ खाम त खाली छ त के अनुमारी बसिरहेको नि के को अनुमारिनु नि दाइले दक्षिणा कति छन् भनेर हेरेको खाम त खाली पो परेछ उल्टो पऱ्यो कि साँच्ची बुढा तपाईँलाई त दक्षिणा कति छ नि तिमीलाई जति दिए मलाई त्यति दिए तपाईँको पनि काम खाली पऱ्यो क्या त्यही हो काम खाली हो कि भरि होइन के अस्तम हो हाम्रो दाईको तिमा खुस्के चाहिँ के हो के त खुस्किनु नि चलाखी गरेका नेता न हुन् खाममा पैसा रहन्छ हजुर भनेर भन्दैनन् भन्दा नि त्यही भएर खाली खाम भेटाए कति त के किन पाइन्छ भनेर एक किलो च्याउ किन भन्दा होइन दुई किलो लानुपर्छ खाली हात कहाँ जाने भने कि होइन कहाँ भएको पैसा नि खर्च गरेर कति न के न पाउँछ भनेर आएँ कि म त हेर यस्तो ससुरालीमा एक सेकेन्ड पनि बस्दिनँ म त हिँडेँ त जान्थेस् कि बस्थे त्यहाँ दोकान रुक हिँड जाने त झै जाने के बसौँ त के बसौँ होइन बहिनी जाने नै यसो दुई चार दिन बस्न पाए हुन्थ्यो होइन हजुर उता पनि अब हतारै छ काम पनि धेरै छोडेर आएको के गर्ने हजुर दुई दिनको छुट्टीमा आएको त हो नि लौ त लौ अब के गर्नु त अब जानै परेपछि केही तेरो भन्नु छ भने भन् खानु पैसा रहेनछ भनौँ कि के हो के टोलाइरहनु भएको के होइन भाउजू मुखा हान्नु जस्तो जैँ साहबलाई यसो चियासिया खुवाएर पठाउनु पर्दैन जैँ साहब चिया खाएर जानुहुन्थ्यो कि चिया खानु भने भर्खर खाना खाइरहे अब चियासिया उतै खाने हजुर नखाउँछ अब हिँड्न कोही छोरीहरू उनलाई मतलबै छैन रजिमा सविता कहाँ गइरहेको तिम्रो घर जानु पर्दैन ल हिँड घर जाउ हुन्थ्यो नि भान्जा भान्जीको पढाइ बिग्रेला भन्ने डर नत्र म कहाँ जान दिन्थे र नमस्कार है नमस्ते नमस्ते यसो आउँदै गर्नु है अलि दिन बस्ने गरेर आउनु कि यसो हतारमा नआउनु
बिछाएर जानै भयो नि बिचरा रितो खाममा चित्त बुझाउनु पर्यो रितो खाम त्यही त ड्याडी ड्याडी खाममा हाल्यो मैले त देखेको।